आधा उमेर के फरक पर्ने यी हुन नेपाली चर्चित सात सेलिब्रिटी जोडी। कसैले यति सानो उमेरको श्रीमती ल्याउँछन्, सामान्य मानिसदेखि राजनीतिक या सेलिब्रिटीहरूले पनि आफूभन्दा धेरै कान्छी उमेरकी केटी विवाह गरेको पाइन्छ। अझ खाइलाग्दो ज्यान, आकर्षक व्यक्तित्व, अभिनयमा अब्बल अभिनेताहरूको बढी महिला फ्यानहरू हुन्छन्। विपरीत लिङ्गप्रतिको आकर्षणले अभिनेताहरूसँग नजिक हुन खोज्नेहरू युवतीहरू प्रशस्तै भेटिन्छन्। स्टारडमको कारण हुन सक्छ या अन्य केही कारण, कम उमेरको कतिपय युवती अभिनेताको लागि मरि मेट्छन्। त्यसैले अभिनेताहरूलाई निकै कम उमेरकी युवती सहजै मिल्छन्। महानायक राजेश हमाल हुन् वा दशकौँदेखि सिनेमामा सक्रिय भुवन केसी, आधा शताब्दीको उमेर पार गर्दा समेत उनीहरूप्रति दशकौँ कम उमेरको युवतीहरू आकर्षित हुन्छन्। भुवन केसीले आफ्नो छोरीको उमेरकी युवती जिया केसीसँग केही वर्ष अफस्क्रिन रोमान्स गरे, तर उनले आफ्नो रोमान्सलाई विवाहमा परिणत गरिसकेको छैन। हेर्दै जाउँ उनीहरूको विवाह होला कि नहोला। भुवन केसीले अहिले नै कम उमेरकी युवतीसँग विवाह नगरे पनि अन्य केही अभिनेता तथा अभिनेत्रीहरूले दुई दशकभन्दा धेरै कान्छा वा जेठासँग विवाह गरेर घरजम गरेका छन्। त्यस्तैमा महानायक राजेश हमाल र मधु भट्टराई। नेपाली चर्चित महानायक हुन् राजेश हमाल। पछिल्लो समय सामाजिक सञ्जालमा उनको नाम निकै जोडिएको छ। केही समय साता अघि नायिका दीपाश्री निरोलाले महानायक विरुद्ध आवाज उठाएकी थिइन्। उक्त आवाजमा भने दर्शक निकै रिसाएका थिए। विवाहभन्दा पहिले महानायक राजेश हमाललाई चाहने युवतीहरूको कमी थिएन। यसैबारे बुझेर पनि हुनसक्छ उनले झन्डै 50 वर्षको हाराहारीमा विवाह गरे। उनको स्टारडमकै कारणले हुनसक्छ उनीभन्दा झन्डै 3 दशक कान्छी युवतीले उनलाई प्रेममा पारिन्। मोडल मधु भट्टराईसँगको प्रेमलाई राजेशले विवाहमा परिणत गरे। राजेश हमालको जन्म विषम सम्वत 2021 सालमा भएको हो। अहिले उनी 52 वर्षको वरिपरिमा छन्। मधु अहिले 30 वर्षमा हिँड्दैछिन्। यस हिसाबले राजेश र मधुबीचमा झन्डै 22 वर्षको फरक रहेको छ। उमेरमा धेरै फरक हुँदा वैवाहिक जीवनमा विभिन्न कठिनाई आउने भन्नेहरू बताउँछन्, तर राजेश र मधुको जोडी भने एकअर्काको साथ पाएर निकै खुसी रहेका छन्। त्यस्तै 2 नम्बरमा रहेको अर्को जोडी रहेको छ रेखा थापा र छविराज ओझा। रेखा थापा र छविराज ओझा करियरको सुरुवातमै विवाह गर्ने अभिनेत्री हुन् रेखा थापा। सिनेमा हिरोबाट सिनेमामा प्रवेश गरेकी उनलाई त्यही सिनेमाले जीवनसाथी भेटाइदियो। त्यही सिनेमाको निर्माता छविराज ओझासँग उनको विवाह भयो। विवाह गरेको केही समयपछि नै रेखालाई छविको साथले स्थापित गराइदियो। उनी अभिनेत्रीको साथै निर्मात्री पनि भइन्। दिन प्रतिदिन उनको करियर सफल हुँदै गए, तर वैवाहिक जीवन भने असफलतिर धकिलियो। एकअर्काको मन अनि विचार मिल्न छाडेपछि उनीहरूले एउटै छानामुनि नबोलेरै केही वर्ष गुजारे। हाल उनीहरू कानुनी रूपमै अलग भइसकेका छन्। रेखा र छविको उमेरमा 18 वर्षको अन्तर थियो। 54 वर्षे छविराज ओझाले अहिले आफूभन्दा आधा उमेरकी अभिनेत्री शिल्पा फुकरेलसँग विवाह गरिसकेको छ। 32 वर्षे अभिनेत्री रेखा राजनीतिमा प्रवेश गरेर चर्चामा रहेकी छिन्। त्यस्तैमा 3 नम्बरमा रहेको छ श्रीकृष्ण श्रेष्ठ र श्वेता खड्का। अभिनेता श्रीकृष्ण श्रेष्ठले श्वेता खड्कासँग विवाह गरेको 1 महिनामै उनले संसार छाडेका हुन्। श्रीकृष्ण विषम सम्वत 2024 सालमा जन्मिएका हुन्। राजेश हमालसँग सँगैको उनले जन्मिएको झन्डै 5 दशकमा विवाह गरे। चलचित्रमा नायिका खोज्ने क्रममा उनले श्वेता खड्कालाई भेटेका हुन्। आधा उमेरको कान्छी श्वेतासँग उनले पर्दा पनि बाँडे। अभिनय गर्दा गर्दै उनीहरू बीचको प्रेम मौलायो। आखिर प्रेमलाई उमेरको हदबन्दी त थिएन, त्यसैले उनीहरूको केही वर्षको प्रेम विवाहमा परिणत भयो। धेरै सपना बटुलेर नायिका श्वेता र श्रीकृष्णले विवाह गरेका थिए, तर विवाह भएको 1 महिनापछिदेखि नै श्रीकृष्णले उनको साथ छोडे। श्रीकृष्ण र श्वेता बीचमा 22 वर्षको फरक रहेको थियो। त्यस्तैमा 4 नम्बरमा अर्को जोडी रहेको छ निश्चल बस्नेत र स्वस्तिमा खड्का। लुटको निर्देशक निश्चल बस्नेतले पनि आफूभन्दा 14 वर्षभन्दा बढी कान्छी उमेरकी स्वस्तिमा खड्कासँग विवाह गरेका हुन्।
एकअर्काको साथमा रमाउन सक्यो भने उमेरले केही पनि फरक पार्दैन भन्दै यो जोडी अघि बढिरहेका छन्। एकअर्काको उमेरमा भएको अन्तरले कुनै पनि समस्या नपरेको भन्दै यो जोडी आजको मितिसम्म खुसी छन्। आफ्नो वैवाहिक सम्बन्धको बारेमा उनीहरूले मिडियासँग पनि धेरै पटक भनिसकेका छन् नायिका स्वस्तिमा 21 वर्षको भइन् भने निश्चल 34 वर्षको भए। निश्चल करियरमा सफल र स्थापित भइसकेका छन् भने स्वस्तिमा करियरको सुरुवातमै रहेका छन्। हेरौँ उनीहरूको वैवाहिक सम्बन्ध अगाडि कसरी बढ्छन्। हामी चाहन्छौँ उनीहरूको सम्बन्ध दिगो र बलियो होस्। त्यस्तैमा अर्को जोडी रहेको छ करिश्मा मानन्दर र विनोद मानन्दर। नायिका करिश्मा मानन्दर र निर्माता विनोद मानन्दरको प्रेम विवाह भएको हो। केही समय सँगै काम गरेपछि अचानक करिश्माले नै विनोदलाई विवाहको प्रस्ताव राखेकी थिइन्। विवाह हुने समयमा करिश्मा 18 वर्षकी थिइन् भने विनोद 38 वर्षका थिए। यस हिसाबले उनीहरूको उमेरमा पनि 2 दशकको फरक छ। एक छोरीको अभिभावक यो जोडीलाई पनि उमेरको अन्तरले खासै असर नपारेको देखिन्छ। त्यस्तैमा अर्को जोडी रहेको छ शिव श्रेष्ठ र सृजना श्रेष्ठ। बहुविवाह र कान्छी उमेरको श्रीमती ल्याउने अभिनेता मध्ये अर्को अभिनेता हुन् शिव श्रेष्ठ। उनले गङ्गादेवी श्रेष्ठसँग 2028 सालमा झ्याई पारे पनि लामो समयसम्म सम्बन्ध टिक्न सकेन। अन्तत उनले चितवन रामनगरकी सृजना श्रेष्ठसँग विवाह गरे। उनकी कान्छी श्रीमती शिव भन्दा 22 वर्ष कान्छी छिन्। हुन त भन्नेहरू भन्छन् माया प्रेम र विवाहमा उमेर जातपात धर्म भूगोलले असर गर्दैन। तर अर्को थरीको तर्क भने यसले ठुलो अर्थ लाग्छ भन्ने छ। जे होस् विवाहपछि कसले कति त्याग र समझदारीता दर्शाउँछ त्यसले विवाहपछिको जीवन कसरी अगाडि बढ्छ भन्नेमा निक्योल गर्छ। त्यस्तैमा अर्को जोडी रहेको छ मिथिला शर्मा र मोतीलाल बोहरा। अभिनेत्री मिथिला शर्माले बुढेसकालमा 74 वर्षीय मोतीलाल बोहरासँग विवाह गरेर सबैलाई चकित बनाइदिइन्। उनले 4 दशक पार गरेपछि लगनगाँठो कस्नु सबैको लागि आश्चर्य थियो। 50 वर्षीय अभिनेत्री मिथिलाले आफूभन्दा 24 वर्ष जेठा मोतीलालसँग विवाह गरेकी हुन्। बुढेसकालमा सुरु भएको प्रेमलाई उनीहरूले विवाहको रूप दिएका हुन्। मिथिलासँग विवाह गर्नुभन्दा 1 वर्ष अघि मात्रै बोहराकी श्रीमतीको निधन भएको थियो। मोतीलाल पूर्व आइजिपी हुन्। उनीहरूको 2 वर्ष अघि विवाह भएको हो। दर्शकबिन यो समाचार 2020 अक्टोबर 19 सार्वजनिक भएको हो।